नमस्कार सम्पूर्ण मास दिजी आज पनि म मञ्जुगुरुङ हजुरहरुको माझमा फेरि पनि उपस्थित भइसकेको छु हजुरहरुसँग जो मान्छे बोल्दैन त्यो मान्छेलाई हजुरले बोलाइराख्नुहोस् जो मान्छे तपाईँसँग माया नै गर्दैन त्यो मान्छेसँग माया गरिरहनुहोस् हजुरले सो यही कुरालाई म लिएर यो भिडियोमा समेटेर सानो भिडियो बनाउन गइरहेको छु सबैजनाले हेरेर अनि सुनेर साथ दिनुहुन्छ भने पूर्ण आशा राखेको छु र मेरो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला तल कमेन्टमा पनि भन्न चाहन्छु सुरु गरौँ है त है गाह्रो छ जो मान्छे तपाईँसँग बोल्दैन नि जो मान्छे तपाईँसँग बोल्न चाहँदै चाहँदैन त्यो मान्छेसँग तपाईँ टाढा नलाउनुहोस् त्यो मान्छेसँग बोलाइराख्नुहोस् जो मान्छे तपाईँको अनुहार हेर्नै चाहनुहुन्न त्यो मान्छेको नजिक परिराख्नुहोस् एक दिन बोल्दैन त्यो मान्छे दुई दिन बोल्दैन एक दिन अवश्य हजुरलाई बोलाउनेछ तपाईँलाई जो मान्छेले माया नै गर्दैन नि त्यो मान्छेलाई हजुरले नरम बोली माया गरेर सधैँ बोलाइराख्नुहोस् एक दिन अवश्य हजुरलाई माया गर्छ त्यो मान्छे अरे या बा मान्छेको मन हो कुन बेला यो मन त्यो ढुङ्गा पनि पत्थर हुन्छ त्यो पत्थर पनि पग्लेर जान्छ क्या त्यहीबाट हामी मान्छेको मन जति नै ढुङ्गा बनाउनु खोजे पनि एक दिन न एक दिन पग्लिन्छ त्यसैले हजुर जो मान्छेसँग बोल्न जो मान्छे तपाईँलाई मनले भित्री मनले चाहेर बोल्न चाहँदैन नि त्यो मान्छेलाई तपाईँले सधैँभरि बोलाइराख्नुहोस् जो मान्छे तपाईँसँग भेट्न चाहँदैन जो मान्छे तपाईँलाई माया गर्नै जाँदैन जो मान्छे तपाईँलाई देख्नै जाँदैन नि त्यो मान्छेलाई तपाईँले हरेबल बोलाइराख्नुहोस् भेटिराख्ने कोसिस गर्नुहोस् त्यो मान्छे एक दिन बोल्दैन दुई दिन बोल्दैन एक दिन भेट्दैन दुई दिन भेट्दैन एक दिन त्यो मान्छेले अवश्य हजुरसँग बोल्नेछ र हजुरसँग भेट्ने पनि छ हामी मान्छे एकदम मानवता कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ एकदम मूर्ख एकदम हामी मान्छे एकदम मूर्ख होइन हामी मान्छे एकदम मूर्ख हुन्छ र त्यो हुन्छ नि एकदम जिद्दी मूर्ख जो मान्छेसँग बोल्दिनँ बोल्दिनँ मात्र एकदम चुप्पो लगाएर बस्ने हुन्छ नि त्यो बानी हजुरकोबाट एकदम साइड लगाइदिनु होला किनकि त्यो बानीले हजुरलाई धेरै असर गरिरहेको हुन्छ त्यो बानीले एक थोरै एक चिम्टित मतलब थोरै गल्तीले पनि हजुरलाई जिन्दगीभर पछुताउने गराउँछ बुझ्नु भयो नि सो त्यहीबाट हजुरले हजुरलाई जो मान्छेले माया गर्नुहुन्छ नि तपाईँ त्यो मान्छेलाई माया गर्नै चाहनुहुन्न नि त्यस्तो नगर्नु होला के त त्यति माया गर्ने मान्छे भोलि त्यो दिन आउला कि नआउला तर भएको मान्छेलाई हजुरले गुमाउनु राम्रो होइन त्यही भएर हजुरले एकदम धेरै माया गर्नुहोस् एकदम धेरै उसँग एकदम नजिक हुन चाहनुहोस् जो हुन्छ नि हाम्रो हामीलाई मलाई माया गर्ने होइन क्या मैले उसलाई माया गर्ने भन्दाखेरि उसले मलाई माया गरोस् जो हुन्छ नि मान्छेले यो मन पराउनु माया गर्नु राम्रो कुरा हो तर मैले जति बुझेको अनुसार चाहिँ मैले मन परेको मान्छे र मैले चाहेको मान्छे र म बोल्न चाहने खोजेको मान्छे भन्दाखेरि पनि जो मान्छे मसँग मलाई मन पराउँछ जो मान्छे मसँग बोल्न चाहन्छ जो मान्छे मेरो अनुहार देखेर ऊ धेरै खुसी हुन्छ त्यो मान्छेसँग तपाईँ नजिक हुनुहोस् तपाईँलाई जिन्दगीभर खुसी रहनेछ त्यो मान्छेले जिन्दगीभर तपाईँको हर दुःख हर सुखमा साथ दिनेछ तर तपाईँले जो मान्छेले राम्रो हेरेर मतलब फेस राम्रो हेरेर जो मान्छेसँग एकदम मिठो बोली छ भन्दैमा तपाईँ लट्ठ नपर्नुहोस् के थाहा भोलिको दिनमा त्यो मान्छेको त्यो बोली पनि फेरिन सक्छ नि होइन र त्यही भएर हामी तपाईँ म सबैजनाले क्या जो मान्छेको माया गर्दैन नि त्यो मान्छेसँग एकदम माया देखाइरहनुहोस् अगाडि हुन्छ नि जो मान्छे बोल्न चाहँदैन त्यो मान्छेले बोलाइराख्नुहोस्
एक दिन अवश्य बोल्नेछ। तपाईलाई बोलाउनु बोलाउनु पर्दैन के त्यो दिन आउँछ, ऊ आफै बोल्नेछ। तपाईले त्यो मान्छेलाई माया गर्छु भन्ने पर्दैन, एक दिन त्यो मान्छे अवश्य तपाईलाई माया गर्छ भनेर आउनेछ। त्यही भएर हामी सबजना, तपाईँ म हामी सबैजना घमण्ड नगर्न सबैभन्दा ठुलो कुरा। घमण्डले हाम्रो आफूलाई नै बेफाइदा, आफूलाई नै नोक्सान गरिरहेको हुन्छ। घमण्ड गर्नु राम्रो होइन, एकदम सरल एकदम शान्ति तरिकाले जीवन जिउनुपर्छ, त्यसै नै रमाइलो हुन्छ। त्यही भएर हामी सबैजना, तपाईँ म सबैजना सबैसँग राम्रो हुन सिक्यौँ, सबैसँग हाँस्न बोल्न सिक्नुहोस्, सबैसँग बोल्नुपर्छ। एक गल्ती, अरे बा गल्ती कसको हुन, सबको गल्ती हुन्छ। गल्ती छ भन्दैमा त्यो मान्छेसँग नबोल्ने, गल्ती छ भन्दैमा त्यो मान्छेसँग माया नगर्ने, त्यो होइन नि त। जिन्दगी वा मर लान के छ र, सबैसँग राम्रोसँग सबैजनासँग राम्रो बोल्नुहोस्। मिठो बोली, मिठो मुस्कान अनि मिठो माया दिए त्योभन्दा काफी ठुलो के होइन जस्तो लाग्छ मलाई चाहिँ। हामी राम्रोमा एकदम राम्रो छ, नराम्रोमा एकदम नराम्रो हुन्छ, तर हामी त्यो नराम्रो बाटोमा नजाउँ, हामी एकदम राम्रो बाटोमा हिँड्ने कोसिस गरौँ। सबैजनालाई आदर माया सम्मान गर्न सिकाउँछ, त्यो नै सबैभन्दा ठुलो जिन्दगी हो। जिन्दगीमा दुःख कष्ट सबलाई हुन्छ, कसलाई हुन सबलाई हुन्छ, तर अरिस खान नखानुहोस् कहिले पनि।